सर नमस्ते। मेरो नाम विमल प्रसाद बराल। म यो मेरो कम्पनीको नाम चाहिँ यो पुम्दी हिल कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली। म पोखरा 22 मा काम गरिरहेको छु अहिले। म 2007 मा कतार गएको। कतारमा म ड्राइभिङ पेसा गर्थेँ। त्यस पछाडि 4 वर्ष वहाँ बसेर आएर फेरि म साउदी गएँ। साउदीमा पनि म ड्राइभिङै गरेको। त्यसपछि म आफ्नै देशमा गएर केही गरौँ भन्ने मनसायका साथ यहाँ आएर यो व्यवसाय सुरु गरेको। म लगभग 12-13 वर्ष जति विदेश बसेँ। त्यस पछाडि मेरो साथीहरूले पनि यहाँ मेरो कन्स्ट्रक्सन व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, यो कर्सरहरू गर्ने, उहाँहरूले मलाई आउनु यो मिसिनहरू यस्तो यस्तो छ, यसरी किनेर यो गऱ्यो भने यहीँ आफ्नै देशमा केही गर्दा राम्रो हुन्छ भनेर सल्लाह दिएको हुनाले म आएर यहीँ केही गरौँ भन्ने मनसाय त्यसरी भयो। आफूलाई अब विदेशमा बसेर कमाएको पैसा डुब्छ कि भन्ने टेन्सन त हुने नै भयो। तैपनि साथीभाइको भरोसामा यही राम्रो छ, यही किन्नुपर्छ भनेर साथीभाइको सल्लाह अनुसार नै किने। 1 वर्ष भयो यो मैले यो किनेको। अहिलेसम्म त्यस्तो केही फल्ट आउने, त्यस्तो दुःख दिने, त्यस्तो काममा समस्या हुने त्यस्तो केही भएको छैन। अब बजारमा तपाईँको यो हाम्रो कन्स्ट्रक्सन कम्पनी दर्ता भए पछाडि दुनियाँ यो डोजर बेच्नेहरूले फोन गर्छन्। तपाईँको आज बेच्यो, ल्यायो, मिसिन ल्यायो, 15 दिन 1 महिनापछि जाँदा अफिसै हुँदैन थियो, मिसिन कहाँको के को। हाम्रो एउटा दाजुले एकचोटि ट्र्याक्टर किन्नु भएको थियो र एउटा सामान्य पार्ट्स नपाएर त्यो ट्र्याक्टर कभर यहाँ बेच्नु परेको थियो कि। त्यस्तो समस्याहरू मैले देखिरहेको छु होइन। कसैले अब त्यो तँलाई मोटरसाइकल दिउँला भन्ला, कहिले के भन्छ, कसैले अफर दिन्छ, कहिले 1000 घन्टाको फ्री सर्भिस भन्छ, के भन्छ। तपाईँ 200-400 को लोभले गर्दाखेरि त्यो भोलि त्यो मान्छे भेट्दैन। त्यहाँ एउटा सामान्य पाए फुट्यो भने नभेटेर मान्छेहरू महिनौ मिसिन खडा राखेको मेरै आँखाले देखिरहेको छु। तर यहाँ त यसलाई त तपाईँले फोन गर्नुभयो भने अहिले भर्खरै तपाईँले त्यो कम्प्लेन नम्बर टिपाइदियो भने तपाईँको भोलि आजै सके आजै, नत्र भोलि त यहाँ जसै इन्जिनियरहरू आएर त हाम्रो हेरेर चेक गरेर बनाएर जानुहुन्छ। त्यो चाहिँ एकदम राम्रो बसेछ क्या यसको। तर यो दुःख चाहिँ हामीले चाहिँ अहिलेसम्म दुःख पाएको छैन। त्यही भएर तपाईँहरूले सामान यस्तो किन्दाखेरि पनि बुझेर मैले भनेको कुरा तपाईँलाई विश्वास लागेन भने आफै गएर बुझ्दा पनि हुन्छ। यो एकदम राम्रो व्यवसाय छ होइन। अब लगनशील त हुनु नै पऱ्यो। उहाँ विदेशमा जति खटिनु भयो र यहाँ यस्तो यो मिसिनहरू लिएर यसरी विदेशमा चाहिँ खटिनु हुन्छ एकदम राम्रो हुन्छ, नहुने छैन। म त्यत्रो वर्ष विदेश बसेको मान्छेले भुलेर बसिरहेको छु। आनन्द छ हेर्नु न, मिसिन चलिरहेको छ, काम गरिरहेको छ, पैसा आइरहेको हुन्छ, आफ्नो घर बसिरहेको छ, खाएको छ होइन, आनन्द छ कि। अब कसै आफ्नै गाउँमा सबै साथीभाइ दाजुभाइसँग भेटघाट भएको छ। खटिनु विदेशमा 12-14 घन्टा खटिनु भन्दा त त्यति जति यहाँ त 8 घन्टा मात्रै खट्यो भने पनि उहाँको भन्दा धेरै राम्रो हुन्थ्यो। त्यो मैले गरेको अनुभव हो क्या यो। बाहिर बस्यो, धेरै नै वर्ष बस्यो बाहिर। अनि अहिले घरै आएका नि भयो धेरै नै वर्ष, 9-10 वर्षै भयो होला। अनि आसी यहीँ गाडी किन्यो। यता रातै मिसिन पनि किनिन्छ, राम्रो होस् भन्दैछु, खुसी भएछु। त्यही हो। पहिला दिन त आँसु पनि आए। छोराले ल्याएर डोजर र टडक लिएर माथि जाँदाखेरि आँसु पनि आयो मलाई, खुसीका आँसु आए। त्यही हो। मलाई मेरो श्रीमान बाहिर हुँदा मेरो सानो बच्चा थियो। बच्चा भए पनि आफ्नो श्रीमान नबसी एकदम दुःख लाग्थ्यो। अहिले यहीँ घरै हुनुहुन्छ। घरै त बाहिरको भन्दा बढी कमाइ राम्रो छ र म एकदम खुसी छु। आफ्नो घर परिवारसँगै बसेर काम गर्दा एकदम खुसी छु।